अजिडो हुने, खाना राम्रोसँग चाहिँ पाचन नहुने, अविपाकको समस्या हुने, दिशा पातलो खालको देखा जाने, अपक्क अथवा चाहिँ नपचेको पित्तवर्ण भन्छ हैन त। भनेको चाहिँ पहेँलो खालको द्रवमल भन्नाले पानी जस्तो चाहिँ दिशा गइरहने। त्यस्तै गरेर दुर्गन्धित खालको अमिलो खालको चाहिँ डकार आउने, जसलाई चाहिँ अम्लोदगार भनेर भनिन्छ, दूषित खालको। र त्यस्तै गरेर चाहिँ हृदकण्ठदाह भन्छ, भनेको छाती घाँटी चाहिँ पोल्ने समस्या हुने हैन, घाँटीमा चाहिँ केही अड्के जस्तो हुने, तिर्खा लागिरहने समस्या, यस्ता खालका लक्षणहरू चाहिँ पित्तज ग्रहणी दोष हुँदाखेरि देखिन्छन्। मैले ग्रहणी दोषको बारेमा त भनेको छु। मन्दाग्निजन्य रोगहरू मुख्य गरी तीनवटा हुन्छन्। के हुन् भनेको पाइल्सको समस्या हुन्छ, त्यस्तै गरेर ग्रहणी दोषका समस्याहरू हुन्छन्, र अर्को चाहिँ अतिसारजन्य रोगहरू हैन त, डायरियल डिजिजहरू चाहिँ हुन्छन् भनेर अगाडि पनि मैले बताएको छु। ती मध्येको चाहिँ ग्रहणी दोष मध्येको चाहिँ पित्तज ग्रहणी दोषका लक्षणहरू चाहिँ अघि मैले उल्लेख गरेका लक्षणहरू हुन्। यस्तोमा चाहिँ हाइपरएसिडीको समस्या कतिपय अवस्थामा चाहिँ निको गर्न एकदमै धेरै समय भएको छ भने कम चाहिँ हुँदैन। औषधि खान्छ अलि पहिला चाहिँ सुरुमा औषधि खाँदा कम हुने हुन्छ भने पछि गएर चाहिँ औषधि खाँदा पनि कम नहुने हुन्छ। यस्तो खालको चाहिँ समस्याहरू भइरहेछन् भने हामीले चाहिँ ग्रहणी दोष अन्तर्गत रहेर चाहिँ चिकित्सा गर्नुपर्छ। सुरुमा औषधि खाँदा लाभ भएन भने त्यस्तोमा चाहिँ थेरापीको प्रयोग गरेर भए पनि हामीले के गर्नुपर्छ, यसलाई चाहिँ कम गर्ने प्रयत्न गर्नुपर्छ। यसमा चाहिँ तपाईँले चाहिँ विधायी गर्ने खानेकुराहरू, जलनको उत्पन्न गर्ने खानेकुरा, तारेका भुटेका खानेकुराहरू हैन, त्यस्तै गरेर गेडागुडीको प्रयोगले, त्यस्तै गरेर उसिनेको चाहिँ अन्डाको प्रयोगले हैन, त्यस्तै गरेर चाहिँ साग वर्ग चाहिँ हरियो खालको सागवर्गहरू धेरै खाँदाखेरि त्यसले, त्यस्तै गरेर मांसको चाहिँ मासुहरू धेरै खाँदाखेरि यस्ता खालका खानेकुराहरूले चाहिँ यस्तो समस्या कहिलेकाहीँ बढाउने पनि गर्छ। त्यसले गर्दा यस्तो खालको समस्याहरू छ भने यस्ता खालका खानेकुराहरू चाहिँ कम गर्ने गर्नुपर्छ। र यसमा चाहिँ अर्को चाहिँ हामीले चिकित्सा गर्दाखेरि चाहिँ दीपन पाचनीय चिकित्सा गरेर त्यसले भन्यो भने चाहिँ शोधनीय चिकित्सातर्फ चाहिँ गएर यसलाई चाहिँ कम गर्ने हामीले प्रयत्न गर्नुपर्छ। र पथ्य आहारमा चाहिँ रहनुपर्छ। मैले भनिहालेँ अघि भनेका खानेकुराहरू पथ्य आहारमा चाहिँ रहने गर्दाखेरि पनि समस्या बिस्तारै कम भएर जान्छ। धन्यवाद।